press the bell icon on the YouTube app and never miss another update. 2024 मा YouTube च्यानल कसरी बनाउने, हाउ टु क्रिएट YouTube च्यानल इन 2024। नमस्ते, स्वागत छ YouTube च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक लाक्पा च्यानललाई सब्स्क्राइब गरी बेललाई दबाउनुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। तपाईं जुन पछाडिको घर देख्दै हुनुहुन्छ, यो घर मैले युट्युबको इन्कमबाट तयार गरेको हो। मैले जसरी युट्युबबाट पैसा कमाएर घर बनाएँ, आफ्नो आवश्यकताहरू पुरा गरेँ, त्यसरी नै तपाईले पनि युट्युबको साथमा पैसा कमाउन सक्नुहुनेछ। आजको भिडियोमा म तपाईलाई बताउँछु युट्युब च्यानल कसरी खोल्न सकिन्छ सन् 2024 मा, र युट्युब च्यानल खोलिसकेपछि युट्युब च्यानलमा A to Z सेटिङहरू कसरी गर्ने पुरै जानकारी दिनेछु। धेरैजना साथीहरूलाई युट्युब च्यानल खोल्न आउँदैन र युट्युब च्यानल खोलिहाले पनि युट्युबको सेटिङ गर्न आउँदैन। त्यसैले आजको भिडियोमा कम्प्लिट सेटिङ बताउने छु। युट्युब च्यानल कसरी खोल्ने, युट्युब च्यानल खोलिसकेपछि त्यसको A to Z सेटअप कसरी गर्न सकिन्छ, पुरा जानकारी ढिला नगरिकन लागौँ मोबाइलको स्क्रिनतर्फ। भिडियोलाई एक लाइक गर्नुहोला। नयाँ युट्युब च्यानल खोल्न एकदमै सजिलो छ। सबभन्दा पहिला युट्युब एपमा आउनुहोस्। युट्युब एप तपाईले गुगल प्ले स्टोरमा फ्रीमा पाउनुहुनेछ। आफ्नो स्मार्टफोनमा इन्स्टल गर्नुहोस् र एपलाई ओपन गर्नुहोस्। यस्तो ड्यासबोर्ड देखिन्छ। यहाँ लास्टमा यु भनेको छ, यो युमा क्लिक गर्नुहोस् नयाँ आइडी खोल्नका लागि। युमा क्लिक गरेपछि यस्तो ड्यासबोर्ड देखिनेछ। यहाँ मेरो टेक लाक्पा युट्युब च्यानल लगइन भएको छ। हामीले नयाँ आइडी खोल्नका लागि यो स्विच अकाउन्ट भन्नेमा क्लिक गर्नुहोला। स्विच अकाउन्टमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ। यस प्रकारको ड्यासबोर्ड आइरहेको छ। तपाईसँग अलरेडी जिमेल छ भने एउटा जिमेलमा क्लिक गर्नुहोस्। नयाँ जिमेल बनाउने हो भने टपमा यहाँनिर प्लसको लोगो रहेको छ, यो प्लसमा क्लिक गर्नुहोस्। सिम्पली प्लसमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ। तपाईसँग इमेल छ भने तपाईले इमेल र पासवर्ड लेखेर लगइन गर्न सक्नुहुन्छ। इमेल आइडी छैन भने नयाँ इमेल खोल्न क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। सिम्पली क्रिएट अकाउन्टमा क्लिक गरेपछि दुईवटा अप्सन सोध्छ, फर माई पर्सनल युज एन्ड फर माई बिजनेस भन्छ। तपाईले पर्सनल युजमा क्लिक गर्नुहोस्। पर्सनल युजमा क्लिक गरिसकेपछि नयाँ ड्यासबोर्ड खुल्नेछ। तपाईले आफ्नो फर्स्ट नेम र सेकेन्ड नेम लेख्नुहोस्। म यहाँनिर एउटा नाम दिन्छु, जस्तो तपाईको अनलाइन जब भनेर नाम दिन्छु यसरी। त्यसपछि यो नेक्स्ट भन्नेमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि एकैछिन लोडिङ हुनेछ र त्यसपछि नयाँ ड्यासबोर्ड खुल्नेछ। अब तपाईले आफ्नो जन्ममिति, डे, मन्थ र इयर र जेन्डर लेख्नुहोस्। म इक्जाम्पलका लागि एउटा डेट राखिदिन्छु तपाईको, हैन। यसरी डेट, मन्थ एन्ड इयर राख्नुहोस् र मेल फिमेल के हो, मेलमा फिमेलमा एउटामा सेट गर्नुहोस् र लास्टमा फेरि यो नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। सिम्पली फेरि नेक्स्टमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ र नयाँ ड्यासबोर्ड खुल्नेछ। एकैछिन वेट गर्नुहोस्। हामी तपाईलाई युट्युब च्यानल खोल्ने पुरा प्रोसेस बताउँछौँ। अब तपाईले नि अप्सनमा दुईवटा इमेल देखाएको छ। तपाईले यो दुईटा इमेल पनि राख्न सक्नुहुन्छ अथवा तपाईले आफ्नो इमेल पनि बनाउन सक्नुहुनेछ। म तपाईको यो सेकेन्ड वाला इमेलमा क्लिक गर्छु। सेकेन्ड वाला इमेलमा क्लिक गरेर यहाँ लास्टमा फेरि नेक्स्ट भनेको छ, यसमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरेपछि फेरि लोडिङ हुनेछ। अब तपाईले पासवर्ड माग्नेछ, एउटा पासवर्ड राखौँ। सिम्पली तपाईले पासवर्ड लेखिसकेपछि फेरि यो नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ, वेट गर्नुहोस्। यसरी तपाईले आफ्नो नम्बर देखाउनेछ। तपाईले आफ्नो नम्बर पनि एड गर्न सक्नुहुनेछ अथवा यो नम्बरलाई लुकाएर यो स्किपमा क्लिक गरेर नम्बरलाई हाइड पनि गर्न सक्नुहुनेछ। म यहाँनिर स्किपमा क्लिक गर्छु। यसरी स्किपमा क्लिक गरिसकेपछि तपाईको इमेल यहाँनिर तयार भइसकेको छ। अब तपाईले लास्टमा फेरि यो नेक्स्ट भन्नेमा क्लिक गर्नुहोस्। यो इमेललाई स्क्रिनशट राखौँ र नेक्स्टमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरेपछि फेरि एकैछिन लोडिङ लिनेछ। अब तपाईले यहाँनिर प्राइभेसी एन्ड टर्म्स भनेर देखाएको छ, यो कर्सरलाई यसरी बिस्तारै माथि सार्नुहोस्। यसरी लास्टमा तपाईँ आई एग्री भनेको छ, यसमा क्लिक गर्नुहोस्। सिम्पली आई एग्रीमा क्लिक गरेपछि नयाँ ड्यासबोर्ड खुल्नेछ। एकैछिन लोडिङ हुनेछ, वेट गर्नुहोस्। भिडियोले पुरा हेर्नुहोला। युट्युब च्यानल खोल्ने पुरा प्रोसेस र युट्युबको सेटिङहरू तपाईलाई बताउने छु। तपाईँ पनि सन् 2024 मा युट्युब खोलेर इन्कम गर्न चाहनुहुन्छ भने यो भिडियोले पुरा हेर्नुहोस्। अब एकैछिन लोडिङ हुनेछ। एकैछिन लोडिङ भइसकेपछि लिस्टमा तपाईको नयाँ खोलेको इमेल देखिनेछ। यहाँ देख्न सक्नुहुनेछ अनलाइन जब भनेर यहाँनिर इमेल आइसकेको छ। अब हामीले नयाँ च्यानल खोल्नका लागि यो इमेलको लोगोमा क्लिक गरौँ। सिम्पली यसमा क्लिक गरेपछि हाम्रो नयाँ इमेल यहाँनिर लगइन हुनेछ। हामी युट्युब च्यानल खोल्ने प्रोसेसमा छौँ। हामीले क्लिक गरिसकेका छौँ। एकैछिन लोडिङ हुनेछ। लोडिङ भइसकेपछि यस्तो ड्यासबोर्ड देखिनेछ। अनलाइन चुज हाउ यु विल अपियर अन युट्युब भनेको छ। अब तपाईले यहाँनिर विभिन्न डिटेल रहेको छ। लास्टमा तपाईले देख्न सक्नुहुनेछ नाम के राख्ने, त्यहाँ तपाईको च्यानलको नाम र च्यानलको ह्यान्डल र लास्टमा तपाईले गेट स्टार्टेडमा क्लिक गर्न सक्नुहुनेछ। यो नामलाई तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा तपाईले अनलाइन जबमा क्लिक गर्न सक्नुहुनेछ, हैन। यहाँ तपाईले विभिन्न नामहरू दिएको छ। यसरी तपाईले यी नामहरू सेलेक्ट गर्न सक्नुहुनेछ। मैले तपाईको चाहिँ फर्स्टको एउटा नाम राखेँ
अनलाइन जब भन्ने तपाईले चाहिँ टपमा विभिन्न नामहरू दिएको छ। नामहरू तपाईले यसरी छानेर सेलेक्ट गर्न सक्नुहुनेछ युट्युब खोल्नका लागि। मैले अनलाइन जबमा क्लिक गरेँ। अब यति लेखिसकेपछि हामीले लास्टमा यहाँनिर गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। तपाईले नयाँ नामका लागि यहाँनिर रिफ्रेस सजेसनमा क्लिक गरेर अझै नयाँ नाम पनि पाउन सक्नुहुनेछ। तपाईले रिफ्रेसमा क्लिक गर्दा यहाँनिर टपमा तपाईको जुन नामहरू दिएको छ यो नामहरू नयाँ नामहरू आउनेछ। मैले फेरि अनलाइन जबमै क्लिक गरेँ। यो नाम नै बेस्ट लाग्यो मलाई। यसमा क्लिक गरिसकेपछि अब हामी गेट स्टार्टेड भनेको छ यसमा क्लिक गरौँ नयाँ च्यानल खोल्नका लागि। हामीले गेट स्टार्टेडमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ। त्यसपछि हाम्रो युट्युब च्यानल तयार हुनेछ। यहाँ लोडिङ भइसकेको छ। च्यानल क्रिएटेड भनेर देखाइसक्यो। अब हामी यसको सेटिङ गर्नुपर्छ। फेरि यो लोगोमा क्लिक गरौँ। यु भन्ने लोगोमा क्लिक गरिसकेपछि यहाँनिर अनलाइन जब भनेर देखाइसक्यो। अब हामीले यसको एडिटिङ र सेटिङ गर्नका लागि हामीले यो लोगोमा क्लिक गरौँ। लोगोमा क्लिक गरिसकेपछि नयाँ ड्यासबोर्ड खुल्नेछ। देख्न सक्नुहुन्छ हाम्रो च्यानल आइसकेको छ। अब हामीले यसलाई एडिट गर्ने साइडमा रहेको कलमको लोगोमा क्लिक गरौँ। कलमको लोगोमा क्लिक गरिसकेपछि एकैछिन लोडिङ लिनेछ। हामीले यहाँनिर हाम्रो च्यानलको नाम चेन्ज गर्न सक्छौँ, ह्यान्डल चेन्ज गर्न सक्छौँ हैन, र तपाईले डिस्क्रिप्सन लेख्न सक्छौँ। यसलाई तपाईले अन अफ गर्न सक्नुहुनेछ। तपाईले जे गर्दा पनि फरक पर्दैन। र तपाईको यहाँनिर लोगोको क्यामेराको अप्सन छ। यसमा क्लिक गरेर लोगो एड गर्न सक्नुहुनेछ। म पनि एउटा लोगो एड गर्छु। यो क्यामेरामा क्लिक गरौँ। तपाईहरुले यसरी त्यो क्यामेराको लोगोमा क्लिक गर्दा यसरी विभिन्न लोगोहरु आउनेछ। तपाईले लोगो प्रोफेसनल पनि बनाउन सक्नुहुनेछ। तर मैले यहाँनिर एकछिनको लागि एउटा एक्जाम्पल एउटा यो लोगो सेलेक्ट गरिदिएको छु। तपाईले आफ्नो फोटोहरु पनि एड गर्न सक्नुहुनेछ। साथै नयाँ लोगो बनाएर पनि यसमा चेन्ज गर्न सक्नुहुनेछ कुनै पनि बेला। एकैछिन लोडिङ हुनेछ। यहाँनिर लोगो सेलेक्ट भइसकेको छ। तपाईले पनि यसरी नै आफ्नो युट्युब च्यानलमा लोगो एड गर्न सक्नुहुनेछ। एकैछिन वेट गरौँ। लोडिङ हुँदैछ। यसरी लोगो आइसकेको छ। अब तपाईले लास्टमा यहाँनिर डन भनेको छ। यो डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरेपछि हाम्रो लोगो एड हुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ प्रिपेयरिङ भइरहेको छ। युट्युब च्यानल खोल्ने पूरा प्रोसेस भिडियोमा बताउँछु। भिडियोले पूरा हेर्नु होला। हाम्रो यहाँनिर लोगो एड भइसकेको छ। एकैछिन रिफ्रेस गरौँ। सक्सेसफुली लोगो आइसकेको छ। हामी यहाँबाट एक स्टेप ब्याक हुन्छौँ। देख्न सक्नुहुनेछ हाम्रो यहाँनिर लोगो पनि आइसकेको छ। च्यानलको नाम आइसक्यो, लोगो आइसक्यो हैन। अब तपाईले भिडियो अपलोड गर्नका लागि यो प्लसको चिन्हमा क्लिक गरेर सिम्पली भिडियो अपलोड गर्न सक्नुहुनेछ। जस्तो यो प्लसमा क्लिक गर्नुहुन्छ भने तपाईको यहाँनिर यो क्रिएट सर्ट भनेको छ। यसमा क्लिक गरेर टिकटक र युट्युबमा जस्तै फेसबुकमा जस्तै रिल्स भिडियो हाल्न सक्नुहुनेछ, सर्ट भिडियो, र यसमा क्लिक गरेर लङ भिडियो हाल्न सक्नुहुनेछ। र यसमा क्लिक गरेर तपाई गो लाइभमा क्लिक गरेर लाइभ जान सक्नुहुनेछ। तपाईको च्यानलमा 50 सब्स्क्राइब भइसकेपछि सिम्पली लाइभको अप्सन खुल्नेछ। अब म तपाईलाई यसको भित्री सेटिङ बताउँछु। यहाँसम्मको तपाईको सिम्पली युट्युब च्यानल खोल्ने स्टेपहरु हो। तपाईले युट्युब च्यानल खोलिसकेपछि युट्युब च्यानलमा ग्रोथ पाउनका लागि, छिटै भाइरल हुनका लागि तपाईले गुगल क्रोममा गएर आफ्नो युट्युब च्यानलको सेटिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईको च्यानल खोल्ने स्टेपहरु भयो। अब यसको सेटिङको बारेमा पनि पुरै बताउँछु। च्यानल खोलिसकेपछि च्यानलको सेटिङ गर्न जरुरी छ। जति राम्रो सेटिङ गर्नुहुनेछ तपाईको च्यानलमा त्यति नै राम्रो भ्युज र त्यति नै राम्रो सब्स्क्राइब पनि आउने गर्दछ। अब हामी लागौं क्रोम ब्राउजर तर्फ। सिम्पली हामी गुगल क्रोममा आइसकेका छौं। तपाईले गुगलमा आइसकेपछि यस्तो ड्यासबोर्ड पाउन सक्नुहुनेछ। अब तपाईले यहाँनिर सर्च गर्नुपर्ने छ YT स्टुडियो। हामी यहाँनिर सर्च गरौँ YT स्टुडियो। यसरी YT स्टुडियो सर्च गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ। अब हामीले टपमा साइन इन भनेको छ, यसमा क्लिक गरौँ। हामीलाई साइन इनमा क्लिक गरिसकेपछि हाम्रो इमेल आइडी माग्छ। हामी हाम्रो यहाँनिर इमेल आइडी यो बक्समा लेखौँ। इमेल आइडी लेखिसकेपछि यो नेक्स्टमा क्लिक गरौँ। सिम्पली नेक्स्टमा क्लिक गरेपछि तपाईको पासवर्ड माग्छ। यो बक्समा पासवर्ड लेखेर फेरि नेक्स्टमा क्लिक गरौँ। हामीले यसरी आइडी र पासवर्ड लेखेर लगइन गरिसकेपछि यहाँ टपमा तीनवटा थोप्ला रहेको छ। तीनटा थोप्लामा क्लिक गरौँ। तीनटा थोप्लामा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड देखिन्छ। यहाँनिर यो डेस्कटप साइट भनेको छ। हामी डेस्कटप साइटमा क्लिक गरौँ। यसलाई हामी कम्प्युटर साइटमा चलाउँछौँ। डेस्कटप साइटमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि यस्तो ड्यासबोर्ड देखिनेछ। अब तपाईले यसलाई थोरै जुम गर्नुहोस्। यसरी जुम गरिसकेपछि यहाँनिर लगइन भन्ने अप्सन रहेको छ। यो लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ। वेट गर्नुहोस्। लगइन हुनेछ। अटोमेटिक रिडाइरेक्ट हुनेछ। देख्न सक्नुहुनेछ अटोमेटिक यहाँनिर YT स्टुडियो खुलिरहेको छ। सक्सेसफुली लोडिङ भइसकेको छ। अब तपाईले देख्न सक्नुहुनेछ वेलकम टु युट्युब स्टुडियो भनेको छ। कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि यस्तो ड्यासबोर्ड देखिनेछ। यहाँ तपाईको यहाँनिर माथि निलो निलो छ, यो क्लोजमा क्लिक गर्नुहोस् हैन। यो क्लोजमा क्लिक गरौँ। यसरी क्लोजमा क्लिक गरे फेरि तपाईको अर्को ठाउँ माग्छ। फेरि यहाँ क्लोजमा क्लिक गरौँ। तपाईको यहाँनिर 4-5 पटक चाहिँ सोध्नेछ हैन। यसरी अब यसलाई थोरै जुम गरौँ। जुम गरिसकेपछि हामीले यसको सेटअप गर्नुपर्ने हुन्छ। सेटअप गर्नका लागि यसलाई यहाँनिर कर्सर यसरी माथि सार्नुहोस् र लास्टमा तपाईको सेटिङ भन्ने अप्सन पाउनुहुनेछ देब्रेपट्टि।
यहाँनिर लास्टमा जुम गरेपछि सेटिङ छ, यसमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेर तपाईँले युट्युब च्यानलको सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ विभिन्न सेटिङ देख्न सक्नुहुनेछ। फर्स्टमा छ जनरल सेटिङ। जनरलमा तपाईँले कुन डलर देखाउने हो, हामीले US डलर देखाएका छौँ, तपाईँले पनि US डलर देखाउन सक्नुहुनेछ र तपाईँले च्यानलमा क्लिक गर्नुहोस्। सेकेन्डमा च्यानलको सेटिङ रहेको छ। यसमा तपाईँले कन्ट्री सेलेक्ट गर्न सक्नुहुनेछ आफ्नो हैन। यसमा क्लिक गरेर देश चुज गर्नुहोस्। म यहाँनिर तपाईँको एउटा देश छान्छु। यसरी तपाईँको यहाँनिर हामी नेपाल छान्छौँ। नेपाल JKLMN नेपाल, यसरी नेपाल छान्नुहोस् र नेपाल छानिसकेपछि यहाँ तपाईँको च्यानल अन्तर्गत नै बाँकी रहेको छ। तपाईँले किवर्डहरू एड गर्न सक्नुहुनेछ। मानौँ तपाईँको किवर्ड यहाँनिर म ब्लग बनाउँदैछु भने तपाईँको ब्लग हैन, माई ब्लग कमा नेपाली ब्लग, यसरी तपाईँले कमा गरेर चाहिँ यो किवर्डहरू एड गर्नु होला। तपाईँले यसरी ब्लग ड्यास माई ब्लग ड्यास नेपाली हैन, तपाईँको टेक्निकल च्यानल हो भने टेक अपडेट ड्यास टेक्निकल नेपाल भनेर तपाईँले एड गर्न सक्नुहुनेछ। त्यसपछि एकपटक यो एडभान्स सेटिङ भनेको छ, यसमा क्लिक गर्नुहोस्। एडभान्स सेटिङमा क्लिक गरेपछि तपाईँको फेरि ब्याक भएर बेसिकमा क्लिक गर्नुहोस्। तपाईँको यहाँनिर किवर्ड सेट हुनेछ। किवर्ड सेट भइसकेको छ, तपाईँको देख्न सक्नुहुनेछ बक्समा आइसक्यो। अब सेकेन्डमा फेरि हामी यो एडभान्स सेटिङमा क्लिक गरौँ। हामी अहिले एडभान्स सेटिङमा छौँ, एडभान्स च्यानल अन्तर्गत हैन, एडभान्समा क्लिक गरौँ। यसमा क्लिक गरेपछि यस्तो ड्यासबोर्ड देखिनेछ। अब तपाईँले यहाँनिर के डिटेलहरू सोध्नेछ, यसलाई माथि सार्नुहोस्। अब यहाँनिर तपाईँले एउटा प्रश्न छ, डु यु वान्ट टु सेट योर च्यानल फर मेड फर किड, के तपाईँको च्यानल बच्चाको लागि हो भनेको छ। तपाईँको यहाँनिर 3टा अप्सन दिएको छ हैन, कुनमा सेलेक्ट गर्ने त भन्दाखेरि तपाईँको यदि भिडियो बच्चाको लागि हो, कार्टुन भिडियो हो भने तपाईँले यसमा क्लिक गर्नुहोस्। यदि हैन भने नोमा क्लिक गर्नुहोस्। म यहाँनिर नोमा क्लिक गर्छु। यसरी नोमा क्लिक गरेपछि कर्सर यसरी फेरि माथि सार्नुहोस्। यहाँ तपाईँले विभिन्न डिटेलहरू दिएको छ, यो के खाली छोडिदिनुहोस् हैन, र क्लिपमा अलो गरिदिनुहोस् र लास्टमा तपाईँले यहाँनिर सेभ भनेको छ, सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरेपछि तपाईँ फेरि यहाँनिर सेटअपमा आउनुहोस्। हामी जुम गरेर फेरि सेटिङमा जाउँ। बाँकी सेटिङ हाम्रो बाँकी नै रहेको छ हैन। फेरि यो सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरेपछि फेरि च्यानलमा क्लिक गरौँ। च्यानलमा क्लिक गरेर हामीले यहाँनिर बेसिक र एडभान्स सेटिङ मिलाइसकेका छौँ। अब यो फिचर इलिजिबिलिटीमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि हाम्रो थर्ड सेटिङ खुल्नेछ। यहाँ तपाईँको फिचर रहेको छ। पहिलो फिचर हाम्रो इनेबल भइसकेको छ, देख्न सक्नुहुन्छ इनेबल्ड, र सेकेन्ड वाला हाम्रो इन्टरमिडिएट फिचर भनेको छ हैन। यसमा 15 मिनेटभन्दा लामो भिडियो हाल्नका लागि हामीले यसलाई पनि इलिजिबल गर्नुपर्छ र यो थर्ड चाहिँ तपाईँको अटोमेटिक अन हुनेछ, यसमा केही गर्नु पर्दैन। सेकेन्ड यो एरोमा क्लिक गरौँ। सेकेन्ड एरोमा क्लिक गरेपछि यस्तो ड्यासबोर्ड देखिन्छ। अब तपाईँले यहाँनिर के भनेको छ त रिक्वायरमेन्ट दिइरहेको छ हैन। तपाईँले यसलाई माथि सार्नुहोस् बिस्तारै। भेरिफाई फोन नम्बर भनेर सोधिरहेको छ। अब तपाईँले भेरिफाई फोन नम्बरमा क्लिक गर्नुहोस् आफ्नो युट्युबले भेरिफाई गर्नका लागि। जसरी तपाईँ भेरिफाई फोन नम्बरमा क्लिक गर्नुहुन्छ एकैछिन लोडिङ हुनेछ, वेट गर्नुहोस्। लोडिङ भएर अटोमेटिक रिडाइरेक्ट हुनेछ र तपाईँले आफ्नो फोन नम्बरबाट युट्युब च्यानललाई भेरिफाई गर्नु पर्नेछ। त्यसपछि मात्र तपाईँले आफ्नो थम्बनेलहरू एड गर्न सकिन्छ। थम्बनेल एड गर्नका लागि नम्बरबाट भेरिफाई गर्न जरुरी छ। भेरिफाई भएको छैन भने थम्बनेल एड गर्न मिल्दैन। अब तपाईँले देख्न सक्नुहुनेछ तपाईँले कोड एसएमएसबाट लिने कि कलबाट भनेको छ। हामी एसएमएसमा क्लिक गरौँ र यहाँनिर नेपाल सेलेक्ट गरेर तपाईँको फोन नम्बर लेख्नुहोस् र यहाँनिर गेट कोडमा क्लिक गर्नुहोस्। म पनि मेरो फोन नम्बर लेखेर गेट कोडमा क्लिक गर्छु। यसरी गेट कोडमा क्लिक गरिसकेपछि तपाईँको नम्बरमा एउटा कोड आउनेछ र आएको कोडलाई यहाँ लेख्नुहोस्। कोड आइसकेको छ 98 67 94 98 67 94 67 94। यसरी तपाईँले कोड लेख्नुहोस् र कोड लेखेर यो सबमिटमा क्लिक गर्नुहोस्। सिम्पली यो सबमिटमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ र यहाँनिर फोन नम्बर भेरिफाइड भनेर देखाइसकेको छ। अब हामी यहाँबाट एक स्टेप ब्याक हुन्छौँ। सिम्पली तपाईँ ब्याक भइसकेपछि देख्न सक्नुहुनेछ हाम्रो दुईटा इनेबल भइसकेको छ हैन। पहिलो इनेबल थियो र सेकेन्ड हामीले नम्बरबाट भेरिफाई गर्यौँ, फोन भेरिफाई भइसकेको छ र यो दोस्रो पनि इनेबल भइसकेको छ। तेस्रो अहिले इनेबल भएको छैन। तपाईँले काम गर्दै गएपछि तेस्रो पनि अटोमेटिक इनेबल हुनेछ। तपाईँले अहिले पनि इनेबल गर्न सक्नुहुन्छ, तर तपाईँले पछि गर्दाखेरि अटोमेटिक चाहिँ यो इनेबल हुनुपर्नेछ, केही पनि गर्नु पर्दैन। अब तपाईँले यो सिम्पली यहाँनिर ब्याक हुनुहोस् यता साइडमा हैन। अब तपाईँले यहाँनिर च्यानल अपलोड्स भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यिनीहरू चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा यस्तै पनि छोड्न सक्नुहुन्छ र तपाईँले भिजिबिलिटीमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर अप्सन हुनेछ। तपाईँले फर्स्टमा अनलिस्टेड गर्नुहोस्। भिडियोहरू पब्लिक गर्दाखेरि तपाईँको एकैचोटि पब्लिक जाँदाखेरि काहीँ मिस्टेक छ भने एडिट गर्न मिल्दैन हैन। त्यसरी फर्स्टमा अनलिस्टेड राखेर भिडियो अपलोड गर्नुहोस् र यो लास्टमा तपाईँको सेभ भनेको छ, यसमा क्लिक गरेर सेभ गर्नुहोस्। यसरी सेभ गरिसकेपछि हाम्रो सेटिङ भइसकेको छ। हामीले गरेको सेटिङ मिलेको छ कि छैन फेरि कर्सरले माथि सार्नुहोस्, थोरै जुम गर्नुहोस् र हामी यो सेटिङको लोगोमा फेरि क्लिक गरेर हेरौँ।
यसमा क्लिक गरेपछि हामी देख्न सक्छौँ यहाँनिर यस्तो ड्यासबोर्ड आएको छ। च्यानलमा क्लिक गरौँ। च्यानलमा क्लिक गर्दा तपाईँको यहाँनिर देश नेपाल आइसकेको छ, किवर्ड पनि आइसकेको छ। यो एडभान्स सेटिङमा क्लिक गरौँ। एडभान्स सेटिङमा पनि नोमा आइसकेको छ र फिचर इलिजिबिलिटीमा क्लिक गरौँ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ 2वटा इनेबल भइसकेको छ। सो यसरी तपाईँले चाहिँ च्यानल क्रिएट गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। हामीले आजको भिडियोमा तपाईँलाई च्यानल क्रिएट गर्ने र युट्युब च्यानलको सेटिङ गर्ने फुल प्रोसेस बताएका छौँ। कस्तो लाग्यो भिडियो? कुनै पनि जिज्ञासा छ भने, समस्या छ भने कमेन्टमा राख्नुहोस् र तपाईँ पनि च्यानल ओपन गरेर भिडियो हाल्नुहोस् र युट्युबको साथमा इन्कम गर्नुहोस्। तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा तपाईँलाई जानकारी गराएको छु युट्युब च्यानल कसरी खोल्न सकिन्छ, युट्युब च्यानल खोलिसकेपछि A to Z सेटिङ कसरी सेटअप गर्ने भनेर बताएको छु। यो सेटअप गरेर तपाईँले पनि आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। धेरैजना साथीले चाहिँ यो सेटिङ गर्न आउँदैन, जसले गर्दाखेरि उनीहरूको च्यानलमा भ्युज आउँदैन, सब्सक्राइबर आउँदैन र जतिसुकै मेहनत गर्दा पनि युट्युबमा सफलता पाउन सक्दैनन्। त्यसैले तपाईँले आफ्नो युट्युबमा यो सेटिङ मिलाउनु भएको छ कि छैन भिडियोले हेर्नुहोस् र मिलाउनु भएको छैन भने एउटा मोबाइलमा यो भिडियोले हेर्दै रिपिट गरेर अर्को मोबाइलमा तपाईँले आफ्नो युट्युबको चाहिँ सेटिङ मिलाउनु होला। तपाईहरु सम्पूर्णले शुभकामना। 2024 मा जति पनि साथीहरु युट्युबमा प्रवेश गरिसक्नु भएको छ वेलकम, शुभकामना। र जति पनि साथीहरु अझै युट्युब च्यानल 2024 मा खोलेर सफलता पाउने तयारीमा हुनुहुन्छ तपाईहरुले पनि वेलकम र सफलताको शुभकामना। यस्तै जानकारी पाउन टेक लाक्पा च्यानललाई सब्स्क्राइब गर्नुस्। आजको यो रमाइलो बसाइको साथमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित बिदा हुन्छु। तपाई भने टेक लाक्पा च्यानललाई सब्स्क्राइब गरी बेललाई दबाउनुस्, भिडियोलाई एक लाइक गर्नुस्, कुनै जिज्ञासा भए कमेन्ट गर्नुस्। नमस्ते, शुभ दिन।